दर्शकवृन्द, आज हामी काठमाडौँको भिरकुटी मण्डपको नेपाल इभी इन्टरनेसनल सो अर्थात् इलेक्ट्रिक भेहिकल्सहरूको सोमा आएको छौँ, जहाँ हामीले 46 लाखको एउटा बाइक देखेको छौँ। हामी यो नर्मल्ली 5-6 लाखको गाडी चढिरहेको बाइक चढिरहेको मान्छेलाई चाहिँ 46 लाख त्यही किन भन्ने हुनसक्छ, त्यही भएर यो बाइकको बारेमा केही जानकारी लिएको है त। हजुर, तपाईँको शुभ नाम? मेरो नाम विजय, म आज हाम्रो इनर्जिकाको लागि रिप्रेजेन्टेटिभ छु यहाँ। यो 46 लाखमा एउटा बाइक भने होइन, यो बाइकको चाहिँ पहिलो कुरा चाहिँ कति 100% चार्ज गर्दाखेरि कति किलोमिटरसम्म चाहिँ जान्छ? 400+ भनेर छ म्याम प्रमिस रेन्ज चाहिँ, हजुरको एक फुल चार्जमा 400 किलोमिटर+ भनेर छ। अफकोर्स द्याट डिपेन्ड्स अपन हजुरको राइड अब कसरी चलाउनुहुन्छ, बट अनर नर्मल सिनेरियो 400+ हजुरको सिटी र अर्बन कम्बाइन गर्दा 298 किलोमिटर्सको चाहिँ छ रेन्ज। त्यो सिटीको लागि मात्र हुन्छ या अफ रोडको लागि पनि हुन्छ यो बाइकहरू चाहिँ? मेनली अफ रोडकै लागि भनेर कम्प्लिटली सुटेबल भन्दैन म्याम, बिकज अफ द वेट अनि क्लियरेन्सहरूले गर्दा यो चाहिँ हजुरको डे टु डे चलाउनलाई हाइवे टुरिङहरूको लागिसम्म ठिक हुन्छ। 46 लाख भन्दाखेरि त यहीमा त स्पेसल फिचर्सहरू चाहिँ के हुन्छ? हामीले त नर्मली पर्फर्मेन्स र क्वालिटी हेर्ने हो होइन, त्यसमा स्पेसल क्वालिटी पर्फर्मेन्स त के हुन्छ यहीमा त यो बाइकमा? पर्फर्मेन्स र क्वालिटी दुइटै बेस्ट छ। हजुरले हेर्नुहुन्छ भने युज भएको पार्ट्सहरू सबै टप अफ द लाइन छ, बेस्ट म्यानुफ्याक्चरहरूको हजुरको मार्जुकी सस्पेन्सन, ब्रेम्बो ब्रेकिङ सिस्टम, फुल्ली एडजस्टेबल फ्रन्ट एन्ड रियर सस्पेन्सन छ, अनि मोटर ब्याट्रीहरू त्यतिकै पावरफुल छ, त्यसले गर्दा हो। त्यसपछि पर्फर्मेन्स भनेको हजुरको त्यस्तो इलेक्ट्रिक सुपर बाइक मोटो ई गराउने कम्पनीहरू विनरहरूको म्यानुफ्याक्चर प्रोडक्ट हो यो। सो हजुरको यसले चाहिँ 200+ किलोमिटर टप स्पिड, 200+ किलोमिटर अनि 400+को रेन्ज दिन्छ। सो त्यसै त्यही कारणहरूले गर्दा अलिक महँगो हुन आएको। हामी नर्मल्ली हामी त अब 5-6 लाखकै बाइक चलिरहेको हुन्छ नि त, यो नर्मली 46 लाखको त्यो मान्छेले कतिको रुचाएको जस्तो लागिरहेको छ, रिभ्यू त कस्तो आइरहेको छ? मान्छेको फिडब्याक चाहिँ मेनली अब पर्फर्मेन्स यति राम्रो छ, थोरै महँगो भयो भन्ने चाहिँ छ, तर अलि शौकिनहरूको लागि अब मार्केट पनि त्यही हेरेरै प्रोडक्ट टार्गेट गरेर छौँ हामीले। सो नर्मल हजुरको डे टु डे राइडको लागि त्यति नहोला, तर बाइकको पर्फर्मेन्स जसले चाहनुहुन्छ, जसले इलेक्ट्रिक फिल चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ अलिक सुटेबल छ प्रोडक्ट। अनि यसको अरू स्पेसल फिचर्सहरू चाहिँ मेनली हामीलाई हेर्दाखेरि त के हेरेर किन्नु न, नर्मली बुझ्दाखेरि चाहिँ हामीले अरू के बुझ्नु पऱ्यो बाइक किन्दाखेरि नर्मली? हजुर, इलेक्ट्रिकमा फर्स्टमा आउने भनेको हजुरको रेन्ज नै हो, बाइकले कतिको तान्छ त्यो भनेर। यसको अब पावर टर्कको आउटपुट हेर्नुहुन्छ भने गाडी बराबरकै छ, 400 किलोमिटर+को रेन्ज, 200 टप स्पिड अनि पुलिङ, 180 किलोवाटको मोटर छ। सो हजुरलाई तान्न पुग्ने यो पुग्नेमा काहीँ पनि समस्या आउँदैन कुदाइमा चाहिँ, अब सुपर बाइकै पर्फर्मेन्स दिन्छ, मेन चाहिँ फिल नै भयो। त्यसपछि अब क्वालिटी पावर पार्ट्स नै भन्नुपर्छ मेन यसमा, हजुरको रिलायबिलिटी भयो, बाइक किनेपछि यति भयो ढुक्क भयो भनेर चलाउन पाइयो। हामी नर्मल त हामी अब यो 46 लाखमा त नेपालमा त गाडी नै किनिन्छ नि त हामीले, तपाईँलाई कस्तो लाग्छ नेपालमा त्यो बाइकहरू त्यो मान्छेले कतिको लिग्ला त? त्यही भने म्याम मैले यो चाहिँ अब एकदम सानो अडियन्सको टार्गेट हो, एकदम बाइकको सौखिन एकदम निस मार्केटमा चाहिँ टार्गेट गरेको छौँ, जसलाई चाहिँ होइन मलाई मोटरसाइकलै मन छ, मोटरसाइकलमा पनि इलेक्ट्रिक यतिसम्मको आउँछ भनेर हेर्नुहुनेहरूको लागि छ म बाइक चाहिँ। नेपालमा त अहिले भर्खरै मात्र लन्च भएको, हजुर 1.5 महिना जति भयो म्याम आएको, अफिसियल लन्च पनि भएको छैन। अब इभी एक्सपो भइरहेको भएर मान्छेलाई यस्तो प्रोडक्ट पनि छ है भन्ने जानकारी दिने उद्देश्यले चाहिँ हामीले आज स्टलमा राखेको हो मेनली। भनेपछि क्वालिटी पर्फर्मेन्स हाई क्वालिटीको भएर चाहिँ यसको कस्ट यति धेरै भएको? अब यसको चाहिँ हजुरको युरोपमै पनि कस्ट त्यति नै छ, ओभर 30,000 युरो छ, त्यो भनेको इभीको ट्याक्स सस्तो भएर नेपालमा यतिमा आइरहेछ 46 लाख, अनि प्राइस त कम्पेरेबलै छ हजुरको युरोप र यहाँ हेर्दाखेरि।